नागरिकतालाई राजनीतिको हतियार बनाउने र देशको अहितमा देशको अहित र कुभलो हुने किसिमका पाइलाहरू फेरि चाल्ने। हामी केमा छलफल गरिरहेका छौँ? विदेशतिर कोही जन्मिँदैछ, कोही छोरीचेलीहरू, नेपालको कोही पुरुषहरूले बिहे गर्दैछन्, अरे बिहे गर्ने हो रे भोलि, त्यस कारणले उनको नागरिकताको ग्यारेन्टीको कुरा गर्छौँ हामी। तर नेपालमै जन्मेका नेपाली छोरीहरूका सन्तानहरूले नागरिकता नपाउने कुरा कहाँ जायज हुन्छ? त्यस भएको कारणले हामी नेपालमै जन्मेकाहरू नेपालीहरू वंशज, त्यसपछि नेपालको नागरिकता प्राप्त गरिसके तिनका सन्तानले कारण म सभामुख मान्य सम्मान्य सभामुख मार्फत म पुनः नेपाल सरकारलाई विशेष गृह मन्त्रीजीलाई यो प्रस्ताव फिर्ता लिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नेपालका चेलीहरूले भारतमा जाँदा त्यो पाउनु पर्यो। असल छिमेकीको त सिद्धान्त हो नि, होइन भने भारतमा बिहा गरेर जाने हाम्रा चेलीहरूले नागरिकताको लागि निवेदन दिन 7 वर्ष कुर्नु पर्ने, हामीले तुरुन्तै दिनुपर्ने किन? भारतमा आसाममा 40 लाख भारतीयहरूले नागरिकता पाएका छन्, पाउनुपर्छ भन्दा केही वर्ष अगाडिको कुरा हो। यहाँहरू सबैलाई सम्झना होला। सम्मान्य सभामुख महोदय मार्फत म स्मरण गराउन चाहन्छु, भारतका प्रधानमन्त्रीजी र त्यहाँको सरकारले हामी दिन्नौँ भनेर स्पष्ट भाषामा भने त्यहाँ आन्दोलन भयो। सरदुर रावल, समय 3 मिनेट। यसपछि मान्य श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, नागरिकता सम्बन्धी विधेयक नेपालको संविधान निर्माण गर्दा सर्वाधिक छलफल भएको विषय थियो। कतिपय मानिसहरूले जनसङ्ख्याको राजनीतिबाट नेपालको दीर्घकालीन अस्मितामाथि आँच पुर्याउन पनि खोजिरहेका छन् भन्ने चर्चा पनि त्यसबेला भएको हो। तर सँगसँगै कुनै पनि नेपाली नागरिकले नागरिकता सहजै प्राप्त गर्न सकुन्, तर दुईतिर ठुला संसारका अत्यधिक जनसङ्ख्या भएका छिमेकीहरू भएको नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्था भएको देशमा विदेशीले सहजै नागरिकता पाउने अवस्था नहोस् भन्ने पनि त्यो संविधान निर्माण गर्दा व्यापक रूपमा छलफल भएको थियो। त्यो बेला संविधान सभामा हुनुभएका कतिपय मान्य सदस्यहरूका अनुहार म आज यहाँ पनि देखिरहेको छु। त्यसकारण सम्मान्य सभामुख महोदय, यो सरकारले जसरी त्यत्रो 2 वर्षसम्म राज्य व्यवस्थामा छलफल भयो, त्यसमा कत्रो ठुलो मान्छेको लगानी भयो, देशको राज्यको लगानी भयो, त्यो 2075 सालमा तत्कालीन सरकारले त्यसलाई अगाडि बढायो। त्यसको त्यो प्रतिवेदन यहाँ पेश भइसकेपछि अहिले हठात फिर्ता लिने, त्यो पनि यो सरकार त एक प्रकारले काम चलाउ सरकार छ। अब छिट्टै हामी आम निर्वाचनमा जाँदैछौँ। यो संवैधानिक प्रक्रिया, हाम्रो कानुनी प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया र संसदीय हाम्रो जुन अभ्यास छ त्यसको प्रतिकूल छ। त्यसकारण म सम्मान्य सभामुख मार्फत म पुनः नेपाल सरकारलाई विशेष गृह मन्त्रीजीलाई यो प्रस्ताव फिर्ता लिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामीले जुन संविधानको भाग 2 मा धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरेका छौँ, त्यहाँ महिलाका सन्तानहरू, जन्मसिद्धका सन्तानहरू र हाम्रा नेपाली नागरिकहरूले सहज रूपमा नागरिकता पाउन सक्ने र त्यसको लागि सङ्घीय कानुन आवश्यक पर्छ भन्ने कुरा स्पष्ट भाषामा लेखेका छौँ। त्यहाँ कुनै प्रकारको अलमल छैन। तर सङ्घीय कानुन 2 वर्ष छलफल गरेर ल्याइसकेपछि त्यसलाई आज फेरि तलबाट त्यसलाई सम्पूर्ण रूपमा फिर्ता लिएर जाने कुराले यसमा विलम्ब गर्ने र नागरिकतालाई जुन बेला राजनीति अस्थिर हुन्छ, जुन बेला देशमा त्यो अस्थिरताको वातावरण सिर्जना हुन्छ, त्यति बेला नागरिकतालाई राजनीतिको हतियार बनाउने र देशको अहितमा देशको अहित र कुभलो हुने किसिमका पाइलाहरू फेरि चाल्ने, यो धेरै लामो समयदेखि हुँदै आएको छ। त्यसकारण नागरिकतालाई यो राजनीतिक कुनै स्वार्थको हतियार नबनाइयोस्। नेपालीहरू, प्रत्येक नेपालीले सहज रूपमा नागरिकता पाउने र हाम्रो छरछिमेकमा उत्तरतिरको छिमेकीसँग त हाम्रो सिमानाको हिमाल छ, केहीसम्म कुरा अर्कै किसिमको छ। दक्षिणतिरको छिमेकमा त्यति बेला लामो बहस भएको मलाई सम्झना छ, संविधान सभामा पनि राज्य व्यवस्था समितिमा पनि। म त्यहाँ नभए पनि मलाई थाहा छ, त्यहाँ हामीले भारतबाट नेपालमा बिहा गरेर आएका चेलीहरूले जस्तो प्रकारले पाउँछन् कि त हाम्रो नेपालमा गएका नेपालका चेलीहरूले भारतमा जाँदा त्यो पाउनु पर्यो। असल छिमेकीको त सिद्धान्त हो नि, होइन भने भारतमा बिहा गरेर जाने हाम्रा चेलीहरूले नागरिकताको लागि निवेदन दिन 7 वर्ष कुर्नु पर्ने, हामीले तुरुन्तै दिनुपर्ने किन? भारतमा आसाममा 40 लाख भारतीयहरूले नागरिकता पाएका छन्, पाउनुपर्छ भन्दा केही वर्ष अगाडिको कुरा हो। यहाँहरू सबैलाई सम्झना होला। सम्मान्य सभामुख महोदय मार्फत म स्मरण गराउन चाहन्छु, भारतका प्रधानमन्त्रीजी र त्यहाँको सरकारले हामी दिन्नौँ भनेर स्पष्ट भाषामा भने त्यहाँ आन्दोलन भयो, सरकारले सुन्दै सुनेन। त हामीले त्यस्तो भनेका छैनौँ। हामी सबै नेपाली नागरिकहरूले सहज नागरिकता पाउनु पर्छ भन्ने हामी सबैको साझा मान्यता हो। तर
विदेशीहरूको लागि सहज गरेर नेपाल जस्तो देशलाई जनसङ्ख्याको राजनीतिबाट नेपालीहरूलाई अल्पमतमा पार्ने कुरा किमार्थ नेपालको राष्ट्रिय हितमा हुन सक्दैन र त्यस्तै गरेर नेपालको राष्ट्रिय सुरक्षा र दीर्घकालीन अस्मिताको कुरालाई ध्यानमा राखेर कतिपय मान्छे चाहिँ दोहोरो नागरिकताको कुरा गर्छन्। हामी यसै पनि हाम्रो राष्ट्रिय सुरक्षा यति संवेदनशील छ कि 1950 का असमान सन्धिदेखि लिएर अहिलेको भर्खरैको हामीले राज्य साझेदारी सम्झौता समेत हामी बेहोरिराखेका छौँ। यस्तो स्थितिमा नेपाल सहजै रूपमा जनसङ्ख्यालाई बाहिरबाट भित्र्याउने अनि आफ्ना नागरिकहरू जतासुकै जाउन् भन्ने यस्तो गलत नीतिमा नजानु यो कुनै पार्टी विशेष सरकार विशेषको मात्र सरकारको विषय होइन, हामी प्रत्येक नेपाली सबै जिम्मेवार सरकारको कर्तव्य हो। त्यसकारण यसतर्फ नेपाल सरकारले गम्भीर रूपमा ध्यान दियोस्। हामी आम निर्वाचनको मुखमा जाँदै गर्दा फेरि नागरिकता जस्तो विषयलाई कोट्याएर यसमा कुनै राजनीतिक स्वार्थ राखेर खालि जनतालाई देखाउनुको लागि फेरि यो बाकस खोलेर त्यहाँबाट अनेक प्रकारका कुरा बाहिर निकालेर थप यो नागरिकताको विषयलाई जटिल र राष्ट्रको हित विपरीतको दिशातिर नधकेलियोस्। धन्यवाद। माननीय सम्माननीय सभामुख महोदय, भर्खरै अहिले अलि फौजदारी घटना घट्यो कि जस्तो लाग्यो। मन्त्रीज्यूले नागरिकता विधेयक फिर्ता लिनुभयो, त्यो नजन्मिँदै भ्रूण हत्या भयो, नागरिकता कानुनको हत्या भयो, गर्भपतन भएको छ भर्खर। त्यो नगरियोस्, जन्मिन दिउँ। यहाँ प्रस्तुत भइसकेका छ, 3 वर्ष समितिमा छलफल गरेर आएर सबै दलहरू सहमति गरेर समिति स्तरको औपचारिक प्रतिवेदन तयार गरेर यही टेबलमा आइसकेका चिज हो नि त। त्यो चिजलाई भर्खर किन फिर्ता लिनु? त्यो फिर्ता नलियोस्, फिर्ता नलिउँ, त्यसलाई पास गरेर जाउँ। र त्यसमा नमिलेका कुराहरू फेरि पनि अरू विधेयकहरू पछि संशोधन गरेर गए हुन्छ। अब फेरि जिरो ड्राफ्टबाट सुरु गऱ्यौँ भने हामी कहीँ पुग्दैनौँ। अब यो पार्लियामेन्टले सायद नागरिकता विधेयक अब पारित गर्ने समय अब रहँदैन। त्यसमाले यत्रो छोटो समयमा अब फेरि फिर्ता लिने, फेरि नयाँ जिरो ड्राफ्टबाट फेरि समितिमा जाने, छलफल हुने, संशोधन हाल्ने, यो तमाम प्रक्रियाबाट नगुज्रिउँ। मेरो एकदम विनम्र आग्रह छ, यो फिर्ता नलिउँ। र जुन आएको छ सहमति गरेर आएको छ, अझ एकजना मन्त्रीज्यूलाई त नैतिक सङ्कट परिसक्यो, किनभने उहाँ आफै त्यो समितिको राज्य व्यवस्था समितिको सभापति हुँदाखेरि पास गरेर ड्राफ्ट तयार गरेर यहाँ बुझाएको छ नि त। अनि त्यस पछाडि आज त्यही मन्त्रीमण्डलको क्याबिनेट मिनिस्टर हुनुहुन्छ नि त उहाँ, अनि त्यही मन्त्रीमण्डलले अनि त्यस पछाडि त्यो फिर्ता लिने निर्णय गर्दै बस्दाखेरि एकजना मन्त्रीलाई त अब नैतिक सङ्कट परिसक्यो। त्यसो भएको कारणले यो यस्तो झन्झटमा नफसाउँ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो चाहिँ अब हामी केमा छलफल गरिरहेका छौँ? विदेशतिर कोही जन्मिँदैछ, कोही छोरीचेलीहरू, नेपालको कोही पुरुषहरूले बिहे गर्दैछन् अरे, बिहे गर्ने हो अरे भोलि, त्यस कारणले उनको नागरिकताको ग्यारेन्टीको कुरा गर्छौँ हामी। तर नेपालमै जन्मेका नेपाली छोरीहरूका सन्तानहरूले नागरिकता नपाउने कुरा कहाँ जायज हुन्छ? त्यस भएको कारणले हामी नेपालमै जन्मेकाहरू नेपालीहरू वंशज, त्यसपछि नेपालको नागरिकता प्राप्त गरिसके तिनका सन्तानले नागरिकता नपाएर आज यो विधेयक फिर्ता लिँदै गर्दाखेरि कैयौँ नेपालीहरू नागरिकता नपाएर पासपोर्ट बनाउन सक्दैनन्, विदेश घुम्न सक्दैन, पढ्न जान पाउँदैन, उच्च शिक्षा पढ्न पाइरहेको छैन, रुइरहेका छन् मान्छेहरू, ब्याङ्कमा खाता खोल्न पाइरहेको छैन, ड्राइभिङ लाइसेन्स लिन सक्दैन नागरिकताको अभावमा। ऊ जब वयस्क हुँदै जान्छ, उसले नागरिकता प्राप्त गर्ने दिन चाहिँ जति 18 वर्ष पुग्दै जान्छ, तब उसलाई छटपटाहट सुरु हुन्छ। र धेरै मान्छेहरू, लाखौँ नेपालीहरू वास्तवमा नागरिकता नपाएर त्यो अनागरिक भएर बसिरहेको अवस्था छ। यस्तो स्थितिमा हामी यसलाई ख्यालको विषय, यसलाई फिर्ता लिने नलिने यस्ता विषयमा नअल्मलिउँ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले अब यो चाहिँ नेपालको हामीले संविधानमा जे उल्लेख गरेका छौँ, अहिले भर्खरै सभामुखज्यू, अहिले भर्खरै अब गृहमन्त्रीज्यूले विधेयक फिर्ता लिँदै गर्दाखेरि जुन संविधानको धारा 10 अब त्यो उल्लङ्घन भयो कि भएन? संविधानको धारा 10ले त हामीले प्रष्ट भनेका छौँ कि कसैलाई पनि नागरिकताबाट वञ्चित गरिने छैन भनेका छौँ नि। अनि नागरिकता विधेयक फिर्ता लिने छ त वञ्चित गरियो नि। त्यस प्रकारले यो नागरिकताबाट नेपाली नागरिकलाई वञ्चित गर्ने कुरा संविधानले चाहिँ भनेको कुरा, संविधानको धारा 10ले चाहिँ स्पष्ट किटान गरेको कुरा, नागरिकता सम्बन्धी तपाईँको धाराको पहिलो नम्बर बुँदा
र त्यो कुरालाई उल्लङ्घन गरेर जुन ढङ्गले आछ यो कुरामा एकदमै गम्भीर भएर सोचौँ। म ध्यान आकर्षण गराउन चाहन्छु सरकारको। र त्यस पछाडि खास गरी अब नागरिकता सम्बन्धी छलफल गर्दै गर्दा कि हामी वैदेशिक मुद्राको सञ्चितको कुरा गर्छौँ कि हाम्रा ब्रिटिस गोर्खाहरू जो विदेशमा सुगौली सन्धि मार्फत नै उहाँहरू चाहिँ त्यहाँ काम गर्न गएका हुन्, हामी नेपाल सरकारले नै सन्धि गरेर पठाएका हुन्। उहाँहरूले कतै डिबी भरेर के गरेर अथवा कतै ग्रिन कार्ड लिएर गएका होइनन्। त्यसो भएको कारणले उहाँहरू काम गर्न पठाएका हुन्। नेपाल सरकारले त्यति बेला सम्झौता गरेर सन्धि गरेर पठाएको हुन्। त्यसमाले उहाँहरूको वंशजको नागरिकता यदि हामीले निरन्तरता गर्न सक्यौँ, उहाँको सन्तानको वंशजको नागरिकता निरन्तरता गर्न सक्यौँ भने अहिले पनि रिजर्भ ब्याङ्क अफ इन्डियामा करिब 21 करोडभन्दा बढी स्टर्लिङ पाउन्ड त्यहाँ आउँछ। नेपालमा आउँदाखेरि उनीहरूले पेन्सन प्राप्त गर्दाखेरि नेपाली रुपियाँमा कन्भर्ट हुन्छ। त्यसमाले त्यो कुरालाई सरकारले अलि ध्यानपूर्वक हेरेर त्यो पैसा पनि विदेशी मुद्रा सिधै नेपालको चाहिँ राष्ट्र ब्याङ्कमा आउने व्यवस्था गर्ने र उनीहरूको नागरिकता निरन्तरता गर्ने कुरामा समेत भविष्यमा ध्यान दियोस्। धन्यवाद।